किस्मी थापा रहेको समेत भनिएको छ। 22 जना रहेको विमान यति बेला सम्पर्कविहीन भएसँगै चौतर्फी चासो र चिन्ताको स्थिति सृजना भएको छ र चालक दलका 3 जना सहित 2 जना विदेशी रहेको अनुमान समेत गरिएको छ। को छन्, कुन देशका छन् र कस्ता व्यक्तिहरू चाहिँ सवार रहेका छन् भन्ने कुराको सम्पूर्ण जानकारी आउन बाँकी नै रहेको छ। पोखरा विमानस्थलका सूचना अधिकारीले हामीलाई जानकारी गराए अनुसार अब सुरक्षाकर्मीको टोली लेतेतर्फ प्रस्थान गर्दैछ र विमान सम्पर्कविहीन भएसँगै अब पछिल्लो स्थिति के रहेको छ भन्ने सन्दर्भमा हामी सम्बन्धित निकायका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा पनि रहेका छौँ र यहाँहरूलाई त्यो पछिल्लो अवस्था के रहेको छ भन्ने सन्दर्भमा जानकारी गराउँछौँ। मौसम के छ, कस्तो छ भन्ने सन्दर्भमा समेत सर्वत्र चासो रहेको छ। हामी यति बेला कास्कीतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी अनिता घिमिरे पछिल्लो जानकारी गराउनका लागि हामीसँग जोडिनु भएको छ। अनिताजी हजुर दृष्टिजी। हजुर, यति बेला अब पोखराको जोमसोमका लागि उडेको विमानमा चाहिँ सम्पर्कमा नरहेको भनिएको छ। के भएको रहेछ, यहाँले पछिल्लो केही जानकारी प्राप्त गर्नुभएको छ? हामीलाई जानकारी गराउनुहोस्। हजुर दृष्टिजी, आज बिहान 10:05 छँदा यहाँबाट पोखरादेखि जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना लेते माथिको पहाडमा दुर्घटना भएको भनेर खबर जानकारीमा आएको छ र बिहान 9:50 उडेको जहाजमा 2 जना विदेशी सहित 19 जना यात्रु लिएर जोमसोमका लागि उडेको थियो र 3 जना पाइलट चालक दलका यात्रु सहित 22 जना बोकेर हिँडेको जहाज जोमसोममा गएर लेतेको आसपासमा सम्पर्कमा आएको भनेर पोखरा एयरपोर्टका सूचना अधिकारी देवराज सुवेदीले जानकारी गराउनु भएको थियो र जोमसोममा गएर ल्यान्ड हुनुपर्ने समय अवधिसम्म आइपुग्दा पनि जहाजको कुनै पनि रेकर्ड नआइसकेपछि त्यहाँ कहाँ खोजी गर्दाखेरि अहिले जोमसोम पुग्नुभन्दा केही तल लेते माथिको पहाडमा दुर्घटना भएको भनेर खबर आएको छ, तर यो पुष्टि हुन बाँकी नै रहेको छ दृष्टि अहिलेसम्म। हजुर, अब यो के कारणले गर्दा दुर्घटना भयो भन्ने खालका कुराहरूमा केही जानकारी प्राप्त गर्नुभएको छ यहाँले? त्यो विस्तृत जानकारी के कारणले भयो भन्ने पनि खबर आइसकेको छैन। यता पोखराबाट उताको मौसम यहाँको राम्रो छ र उताको मौसम पनि राम्रो भएको कारण पाइलटमै केही जहाजमै केही खराबी भएर दुर्घटना भएको हो कि भनेर यहाँ आकलन गरिएको छ भने दुर्घटनाग्रस्त क्षेत्रमा सुरक्षाकर्मी लगायत अन्य व्यक्तिहरू पुग्ने तयारीलाई कसरी तीव्र पारिएको छ? स्थिति के हुन सक्छ त्यहाँ? केही बेर अगाडि मैले जोमसोमको जिल्ला प्रहरी कार्यालयसँग सम्पर्क गर्दा त्यहाँको डिएसपीले हामीलाई जानकारी आएको छैन भनेर उहाँलाई खबर प्राप्त भएको छैन भनेर जानकारी गराउनु भयो। जहाज ल्यान्ड हुने समयसम्म पनि किन ल्यान्ड भएन भनेर यता पोखराबाट बुझ्दै गर्दाखेरि एकपटक मात्रै सम्पर्कमा आएको भनिसकेपछि अब लेतेबाट सम्पर्कमा नआइसकेको कारणले मिसिङ भयो भनेर सुरुमा मिसिङ भयो भनेर त्यसलाई खोजी गर्दै जाँदा अहिले दुर्घटना भनेर यहाँ दुर्घटना भएको अनुमान गरिएको छ। तर यो जहाज उडेको तारा एयरलाइन्स उडेको कति समय पछाडि दुर्घटना भएको केही जानकारी प्राप्त गर्नु भएको छ अनिताजी? 9:50 उडेको जहाज उडेको करिब ल्यान्ड हुनुपर्ने अवधि भइसक्दा पनि ल्यान्ड नभइसकेको कारणले 20-25 मिनटको बिचमा क्रस भइसकेको भनेर जानकारीमा आएको छ दृष्टिले। हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, तारा एयरको विमान AET 9NAE नम्बरको विमान यति बेला दुर्घटनाग्रस्त भएको भन्ने सम्मको हामीले जानकारी प्राप्त गरेको छौँ। मुस्ताङको पहाडमा विमान चाहिँ दुर्घटनाग्रस्त भएको भनिएको छ र तारा एयरको जहाजमा 22 जना सवार रहेको भनिएको छ। यसमा केही विदेशी नागरिक पनि छन् भनिएको छ र क्याप्टेन प्रभाकर घिमिरेले चलाउनु भएको विमानमा के कस्तो किसिमको समस्या आयो र कसरी दुर्घटना भयो भन्ने कारणहरू खुलाउनका लागि सम्पूर्ण रूपमा यति बेला सम्बन्धित निकाय लागि परिरहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसैगरी एफओ उत्तम पोखरेल र एयर होस्टेज किस्मी थापाको स्थिति
के छ, त्यहाँ भएका चालक दल लगायत सम्पूर्ण यात्रुहरूको अवस्था के छ, उनीहरूको स्थिति के कस्तो रहेको छ भन्ने कुनै पनि किसिमको अहिलेसम्म स्थिति सार्वजनिक भएको छैन। मुस्ताङको लेतेबाट दुर्घटना भएको, त्यहाँ पुगेपछि दुर्घटना भएको भन्नेसम्मको जानकारी हामीले प्राप्त गरेका छौँ। पोखराबाट जोमसोम उडेको विमान जोमसोम नपुगेपछि राडारमा सम्पर्कविहीन भएको भन्ने स्थिति आइसकेपछि अब त्यहाँको अवस्था के रहेको छ भन्ने सन्दर्भमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको छ। जहाजमा 3 चालक दलका सदस्यसहित 22 जना सवार रहेको भनिएको छ। हामी यहाँहरूलाई पछिल्लो स्थितिका बारेमा जानकारी गराउँदैछौँ। 9 NAT ट्विन अटर विमान सम्पर्कविहीन भएको हो। गण्डकी प्रहरी प्रदेश प्रमुख हामीसँग यति बेला गण्डकी प्रदेश प्रमुख हामीसँग कुराकानीको क्रममा रहनुहुनेछ। हामी उहाँसँगको सम्पर्कलाई विस्तार गर्ने क्रममा रहेका छौँ। यति बेला चालक दलका 3 जना सदस्य र 9 यात्रु लिएर विमान 9:55 उडेको जहाज बेपत्ता भएको यो समाचार यहाँहरूमाझ प्रस्तुत गर्दै गर्दा जहाजमा इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, माइक ग्रिट ग्रेफ, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनवार, मक्कर बहादुर तामाङ, त्यसै गरी राममाया तामाङ, सुकुमाया तामाङ, तुलसा देवी तामाङ र अशोक कुमार त्रिपाठी सहित धनुष त्रिपाठी, रितिका त्रिपाठी, युआई बिलिनर अर्थात् 2 जना विदेशी नागरिक रहेको भन्ने हामीले जानकारी प्राप्त गरिसकेका छौँ। 9 NAT ट्विन विमान सम्पर्कविहीन भएको समाचार रहेको छ। यो खास गरिकन हामीले अहिले भर्खरै लिएको नाम अनुसार कुरा गर्ने हो भनेदेखि यी नामहरूमा चाहिँ टिकट काटिएको भनेर हामीलाई सूचना अधिकारीबाट जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, चालक दलका 3 जना सदस्य र 9 यात्रु लिएर बिहान 9:55 को समयमा उडेको जहाज बेपत्ता भएको छ। पोखराबाट उडेको जहाज 10:15 बजे सम्पर्कविहीन भएको हो। मुस्ताङको लेतेमा जहाजको अन्तिम सम्पर्क भएको पोखराका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले हामीलाई बताएका छन्। यात्रुमध्ये 2 जना विदेशी रहेको समेत जानकारी प्राप्त भएको छ। तारा एयरका एक अधिकारीका अनुसार अवतरण गर्ने समय भए पनि जहाज सम्पर्कमा नआएपछि जहाजको बारेमा खोज तलासी गरिएको थियो। जहाजबारे खोजबिन सुरु भएको समेत जानकारी गराइएको छ र जसको नाममा टिकट काटिएको थियो उनीहरूको नाम फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, माइक ग्रिट ग्रेफ, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनवार लगायतका व्यक्तिहरू रहेको जानकारी गराइएको छ। अब हामी यति बेला पोखरा विमानस्थलका सूचना अधिकृतसँग त्यहाँको पछिल्लो जानकारीका बारेमा कुराकानी गर्नेछौँ। देवराज सुवेदीज्यू सूचना अधिकारी हामीसँग यति बेला सम्पर्कमा रहनु भएको छ। देवराज सर, देवराज सर, हजुर म सुन्दैछु। सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ प्राइम समाचारको ब्रेकिङ न्युजमा। हजुर, यति बेला हामी निकै नै दुःखद अवस्थामा रहेका छौँ। पोखराबाट जोमसोम उडेको तारा एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको भन्ने समाचार प्राप्त गर्दै गर्दा त्यहाँ पछिल्लो अवस्थामा के भएको छ? दुर्घटनाग्रस्त भइसकेको हो कि अझै पनि सम्पर्कविहीन मात्र भएको हो? हामीलाई जानकारी गराउनुहोस् न। अहिलेसम्म दुर्घटना भइसकेको भन्ने क्लियर भएको छैन। त्यो खोजका लागि जोमसोमबाट त्यहाँ सिस्टेल एयरको हेलिकप्टर लेते एरियातर्फ प्रस्थान भएको छ। उसले केही विवरण आएपछि थप जानकारी आउन सक्छ। अब अहिले मैले हजुरलाई भन्न सक्ने जानकारी के छ भन्दाखेरि 9:55 पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको
197 अल्फा इको ट्याङ्गो कल्टाइङ भएको जहाज चाहिँ भोरेपानीसम्म पोखरा कन्ट्रोल टावरको सम्पर्कमा रहने र त्यसपछि जोमसोम कन्ट्रोल टावरलाई ह्यान्डओभर गरेको। त्यसको केही समयपछि, त्यसको करिब 3 मिनट पोखराबाट जोमसोम पुग्नका लागि लाग्ने समय कति हो यो पनि जानकारी गराइदिनुहोस् न। 18 मिनट हो। 10 मिनटसम्म पोखराको कन्ट्रोल टावरसँग सम्पर्कमा भोरेपानीसम्म सम्पर्कमा रहने। त्यसपछि पोखरा टावरलाई जोमसोम टावरलाई ह्यान्डओभर गरेको र जोमसोम टावरसँग प्ले 2 भन्छ त्यसमा चाहिँ सम्पर्कमा भएको, त्यसको ह्यान्डओभर भएको केही समयपछि एकपटक सम्पर्कमा आएको। त्यसपछि कम्युनिकेसन सिस्टम चाहिँ अफदेखिको अथवा सम्पर्कमा नभएको भन्ने कुरा हो। यो सम्पर्कमा भएको 10 बजेर 1:30 सम्म सम्पर्कमा रहेको। मौसमको अवस्था कस्तो रहेको थियो यस विषयमा पनि जानकारी गराउनुहोस् न। भिजिबिलिटी कस्तो थियो? ज्ञानबाट केही समय रोकिएर नियमित अरू फ्लाइटहरू भइरहेको थियो। 2टा फ्लाइटहरू भइसकेको अवस्था थियो। त्यो हिसाबले मौसमको खराबी धेरै खराबी भएको भन्ने त्यस्तो जानकारी छैन। अब त्यो कुरा त पछि अब खुल्दै जान्छ। अब अहिले चाहिँ हाम्रो ठ्याक्कै जानकारी प्राप्त हुन सकेन। अरू फ्लाइटहरू भइरहेको हिसाबले मौसम ठिकै थियो भन्ने छ। अब कति समयसम्म चाहिँ त्यहाँ सुरक्षा दलका कर्मचारीहरूलाई परिचालन गरिन्छ? कहिलेसम्म हामीले त्यहाँको पछिल्लो स्थिति के छ भन्ने कुरामा जानकारी प्राप्त गर्नेछौँ? अहिले जानकारी अब हामीसँग अहिले भएको भनेको त्यसतर्फ हेलिकप्टर चाहिँ खोज्नका लागि प्रस्थान भएको छ र सँगै त्यहाँको सिडिओ कार्यालय र त्यहाँ माथाका सबै सुरक्षा निकायहरू त्यसतर्फ परिचालित भएको अवस्था छ। र अहिले हामीले कोर्डिनेसनबाट पनि त्यसको एक्चुअल कुन लोकेसन हो भनेर पत्ता लगाउने कोसिस गरिरहेका छौँ र त्यो हामी ठ्याक्कै प्राप्त जानकारी भइसकेको छैन। त्यसको लागि प्रयास भइरहेको छ। हजुर, लेतेमा दुर्घटनाग्रस्त भएको भन्ने पनि अहिलेसम्म यहाँहरूले यकिनका साथ भन्न सक्ने स्थिति नरहेको हो? अहिले अब हामीले त्यसमा चाहिँ चेकिङ गरेर त्यो नदेखिकन र पत्ता नलागिकन क्रास भएको भन्नुपर्ने चाहिँ आकलन के गर्न सकिन्छ सूचना अधिकारीज्यू? पछिल्लो समयलाई हेर्ने हो भनेदेखि विमानस्थल पोखराबाट उडेपछि जोमसोम पुग्ने स्थितिभन्दा पछाडिसम्मको स्थितिलाई हेर्ने हो भनेदेखि निकै समय व्यतीत भइसकेको छ। यो बीचमा हामी के आकलन गर्न सक्छौँ? आकलन त हामी दुर्घटना नै हो कि भनेर आकलन गर्न सक्छौँ। तर आकलन अब हामीले दुर्घटना हो भने चेकिङ गर्न सकिएन। आकलन गर्न चाहिँ हामीले हस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि हामी फेरि पनि तपाईहरूसँग जोडिने प्रयासमा रहनेछौँ। यति बेला पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको समाचार लिएर उपस्थित भएका छौँ। यति बेला हामी हाम्रा सहकर्मी केशवराज जोशीसँग जोडिँदैछौँ। उहाँ तारा एयरको पछिल्लो सम्पर्कविहीन हुनुको कारण के रहेको छ भन्ने सन्दर्भमा सिनामङ्गल स्थित तारा एयरको अफिसमा रहनु भएको छ। हामी यहाँहरूको ध्यान केन्द्रित गराउँदछौँ केशवराज जोशीतर्फ। केशवजी, दर्शकबिन, यतिखेर हामी तारा एयरको यति एयरलाइन्सको प्रधान कार्यालयमा छौँ। बिहानै एउटा दुःखद खबर आएको छ। तारा एयरको एउटा जहाज जो पोखराबाट जोमसोमका लागि उडेको थियो त्यो अहिले सम्पर्कविहीन भएको छ र अनुमान छ कि यो कुनै न कुनै ठाउँमा ठोकिएको हुनुपर्छ भन्ने अनुमान लगाइएको छ। यद्यपि कहाँ भयो, के भयो, कसरी भयो भन्ने कुराको यथार्थ जानकारी अहिलेसम्म आइसकेको छैन। अहिलेसम्ममा तारा एयरलाई के कस्तो जानकारी छ त्यसको विषयमा कुरा गर्नका निमित्त यतिखेर तारा एयरका प्रवक्ता सुदर्शन बर्तौला हुनुहुन्छ हामीसँग। उहाँसँग कुरा गर्छौँ। नमस्कार। नमस्ते। के कस्तो आयो अहिलेसम्म तपाईँलाई जानकारी? अहिलेसम्मको जानकारी चाहिँ त्यही हो। बिहान 9:55 पोखराबाट जोमसोमको लागि उडेको 99AET कल साइन भएको ट्विन अटर जहाज चाहिँ 19 जना प्यासेन्जर सहित जोमसोमको लागि उडेको थियो र त्यो सम्पर्कविहीन अवस्थामा छ। चालक दल सहित कति? चालक दलमा 3 जना हुनुहुन्थ्यो। चालक दल सहित चाहिँ 21 जना नागरिकहरू हुनुहुन्थ्यो। त्यसमा 2 जना फरेनर जर्मन नागरिक हुनुहुन्छ, 4 जना इन्डियन नागरिक हुनुहुन्छ र बाँकी नेपाली नागरिकहरू हुनुहुन्छ।
नेपालीहरू कुन कुन पेसाको कस्तो भन्ने केही खुलेको छ? त्यस्तो केही खुलेको छैन, खालि हामीले म्यानिफेस्टको आधारमा मात्रै भनिरहेछौँ अहिले। पछि त्यो डिटेल आउला। अहिले चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ यो एयरक्राफ्टको मिसिङ एयरक्राफ्टलाई खोजी कार्य गर्ने र सकेसम्म सकुशल उद्धार गर्नेमा हाम्रो ध्यान गएको छ। त्यस कारणले यो चाहिँ हामी सेकेन्ड पार्टमा हामी यो हेर्छौँ। खोजीका लागि के भएको छ? खोजीको लागि एउटा टोली उता जोमसोमबाट पनि परिचालन भएको छ, पोखराबाट पनि हेलिकप्टर उडिसकेको छ र जे होस् अब अहिलेसम्म हाम्रो अनुमान अनुसार लेते पाससम्म हाम्रो V2 ट्र्याकबाट जहाज देखाइरहेको थियो, त्यसपछि अफ भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यही वरिपरि हो कि भन्नेमा केन्द्रित भएर खोजी कार्य जारी छ। भनेको अब प्लेन क्रास भएको भन्नेमा त खासै शङ्का रहेन होइन? हजुर, 955 मा उडेको, अहिलेसम्म सम्पर्कमा नआउँदाखेरि क्रास भएको भन्नेमा शङ्का रहेन र कति मान्छे के क्याजुअलिटी के छ, उहाँहरू सकुशल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मात्र रह्यो र हाम्रो प्रार्थना छ सबैजना सकुशल रहनुहोस् भन्ने प्राथमिकता छ हाम्रो। अहिलेको प्रारम्भिक अनुमान, यद्यपि त्यो अध्ययनहरू होला, पछि प्रतिवेदनहरू आउला होइन, प्रारम्भिक अनुमान चाहिँ केले गर्दा भयो होला, केही छ? अहिले त्यस्तो केही जानकारी छैन। अब यो वेदर रेनी सिजन छ, वेदरको पनि बिहान वेदर बिग्रेर फ्लाइट उडेको थिएन र त्यो जहाज उड्नुभन्दा अगाडि दुईवटा जहाज समिट एयरको दुईवटा जहाज उडिसकेको थियो। एउटा उडेर ल्यान्ड भइकन फर्केर आएको अवस्था र अर्को चाहिँ ल्यान्ड भएको अवस्थामा हाम्रो तारा एयरको जहाज उडेको अवस्था थियो। त्यो कारण के हो भन्ने कुरो ठ्याक्कै अहिले अनुमान गर्न सकिँदैन। हस्, धन्यवाद सर। हस्, धन्यवाद। दर्शकबिन, दुःखद खबर आइपुगेको छ। 21 जना चालक दलका सदस्यसहित 21 जना भन्नुभएको छ, 19 जना, 2 जना जसमध्ये 2 जना विदेशी जर्मन नागरिक रहेको खुल्न आएको छ। तारा एयरको जहाजको जुन दुर्घटना भएको छ यसका विषयमा थप के जानकारीहरू आउँछ त्यो यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा अवगत गराउने नै छौँ। अहिले तत्कालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा पत्रकार सम्मेलन हुँदैछ। सो पत्रकार सम्मेलनको पनि यसै गरी यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउनेछौँ यथार्थ स्थिति के छ भनेर। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी। हामीले यति बेला प्राप्त गरेको पछिल्लो जानकारी अनुसार विमानमा 21 जना सवार भनिएको छ र पोखराबाट जोमसोमका लागि उडेको तारा एयर सम्पर्कविहीन भइसकेपछि पछिल्लो स्थिति के रहेको छ भन्ने सन्दर्भमा अहिलेसम्म कुनै पनि रूपमा चाहिँ सत्य तथ्य सूचना बाहिर आएको छैन। विमान सम्पर्कविहीन मात्रै भएको हो अथवा दुर्घटनाको स्थिति के रहेको छ भन्ने कुराहरू थप जानकारी हामीले यहाँहरूलाई दिँदै जानेछौँ। 9:55 को समयमा विमान पोखराबाट जोमसोमका लागि उडेको थियो र विमानमा टिकट काट्ने व्यक्तिहरूको नामावली यहाँहरूमाझ हामीले राखिरहेका छौँ। इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, माइक ग्रिट ग्रेफ, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकर बहादुर तामाङ, त्यसै गरी राममाया तामाङ, सुकुमाया तामाङ, तुलसा देवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी र युए बिल्नर चाहिँ रहेको भन्ने हामीले जानकारी प्राप्त गरिरहेका छौँ। 2 जना विदेशी नागरिक सहित नेपालमा यति बेला पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटनाग्रस्त भएको छ अथवा हराइरहेको मात्रै हो भन्नेसम्मको आकलन पनि हामीले गर्न सकिरहेका छैनौँ। र तारा एयरका अधिकारीका अनुसार अवतरण गर्ने समय नागिसक्दा पनि जहाज विमानस्थल नपुगेपछि खोजी गरिएको भनिएको छ। मौसमको सन्दर्भमा कुराकानी गर्ने हो भने खासै अप्ठ्यारो स्थिति नरहेको, भिजिबिलिटी राम्रो भएको कारणले गर्दाखेरि चाहिँ विमान उडेको र उडेको समय पछाडि केही समय पछाडि चाहिँ राडारको सम्पर्कबाट बाहिरिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्रिभुवन विमानस्थलतर्फ हामी लाग्नेछौँ। त्यहाँका प्रमुख प्रेमनाथ ठाकुरसँग हामी पछिल्लो स्थिति के रहेको छ भन्ने बारेमा जानकारी लिँदैछौँ र यसैको सन्दर्भमा प्रेस मिट पनि हुँदैछ। प्रेमनाथज्यू। हजुर हजुर नमस्कार। हजुर, यहाँलाई स्वागत छ। थ्याङ्क यू हजुर। अब यो विमान हराएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
पोखराबाट उडेको विमान जोमसोम नपुग्दै के भएको हुन सक्छ? हामीलाई त्यहाँको पछिल्लो स्थितिका बारेमा यहाँले जानकारी गराउनुहोस् न। हजुर, यो तारा एयरको 9N AET अल्फा इको ट्याङ्गो जहाज पोखराबाट जोमसोमको लागि 9:55 उडान भरेको थियो र त्यसको जोमसोम अवतरण गर्ने समय 10:17 थियो। त्यो जहाज घोडेपानीमा हाम्रो जोमसोम एयरपोर्टसँग जोमसोम टावरसँग 10:07 कन्ट्याक्ट गरेका थियो। त्यसपछि सम्पर्क विच्छेद भएको अवस्था छ। त्यसमा हामीले चाहिँ अब उसको 10:17 जुन इटिए थियो एस्टिमेटेड एराइभल टाइम, त्यसमा चाहिँ ल्यान्ड गर्न त्यो समयसम्म चाहिँ नपुग्दा टावरले विभिन्न ठाउँमा चाहिँ खोज तलास गर्यो र तथापि त्यो चाहिँ सम्पर्कमा आउन सकेन र मिसिङ हामीले चाहिँ घोषणा गर्यौँ र त्यसको लागि त्यो एरियामा हामीले चाहिँ फिस्टेल एयरको जोमसोममै रहेको फिस्टेल एयरको हेलिकप्टरलाई 11:20 चाहिँ सर्च गर्नलाई खोज तलास गर्नको लागि त्यो क्षेत्र सम्भावित क्षेत्रमा चाहिँ हामीले पठायौँ। तर मौसमको प्रतिकूलताको कारणले त्यो क्षेत्रमा उहाँले चाहिँ खोज तलास गर्न नसकेर पुनः अहिले जोमसोम डाइभर्ट गरेको अवस्था छ। साथै काठमाडौँबाट हामीले नेपाल आर्मीको MI-17 हेलिकप्टर पोखरा पठाउँदैछौँ। त्यसमा नेपाल आर्मीको चाहिँ दक्ष जनशक्तिहरू हुनुहुन्छ, खोज तलास गर्न सक्ने, रेस्क्यु गर्न सक्ने। त्यसमा त्यसलाई चाहिँ अब मलाई जहाँसम्म लाग्छ 5 मिनटभित्र त्यो पोखरा एयरपोर्टको लागि उडान भर्दैछ। हजुर, कति समय लाग्छ त्यो स्थानसम्म जहाँबाट चाहिँ विमान सम्पर्क विहीन भएको थियो त्यहाँ पुग्नका लागि? अब त्यो 10:07 घोरेपानी क्षेत्रमा चेक गर्यो भनेपछि घोरेपानी र जोमसोमको बिचको सम्भावित क्षेत्र हो। हजुर, अर्थात् 7-8 मिनटको सेरोफेरोमा चाहिँ हामीले चाहिँ सर्च गर्नुपर्ने अवस्था हुन्छ। यो पछिल्लो समय मौसम पनि त्यति प्रतिकूल नरहेको भनिएको छ। के आकलन गर्न सक्छ के कारणले गर्दाखेरि विमान सम्पर्क विहीन हुन पुग्यो होला? अब त्यो त अब छानबिनले नै भन्छ। पहिला हाम्रो फर्स्ट मिसन नै हजुरको खोज तलास हो। जहाज कहाँ छ, के छ, कुन अवस्थामा छ, पहिला त्यो हामी खोज तलास गर्छौँ। त्यसपछि के आउँछ त्यहाँबाट रिजल्ट त्यो अनुसारले अगाडि बढ्छौँ हामी। अहिले भन्न सक्ने अवस्था छैन। हस्, जानकारीका लागि धन्यवाद। हामीले यति बेला त्रिभुवन विमानस्थलमा रहनुभएका व्यक्तित्वसँग त्यहाँको कारण के हुन सक्छ भन्ने सन्दर्भ र अब सुरक्षा निकाय अर्थात् सुरक्षाको टोली कसरी त्यहाँ पुग्न सक्छ, उद्धार कार्य कसरी अगाडि बढ्न सक्छ भन्ने लगायतका विषयमा कुराकानी गरेका थियौँ। यति बेला 9N80 ट्विन अर्चर विमान सम्पर्क विहीन भएको अवस्थाको बारेमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ र उद्धारका लागि र पछिल्लो त्यहाँको अवस्था के रहेको छ भन्ने जानकारी गराउनका लागि नेपाल सरकारका तर्फबाट विभिन्न क्षेत्रका व्यक्तिहरूलाई त्यहाँ पठाउने, रेस्क्यु गर्ने भन्ने तयारी भइरहेको छ। त्यहाँको पछिल्लो स्थिति के रहेको छ, कसैले पनि कुनै पनि स्थिति अहिले सार्वजनिक गर्न नचाहेको अवस्थासम्म हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, चालक दलका 3 जना सदस्य सहित 19 जना यात्रु लिएर पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज सम्पर्क विहीन भएको छ र सम्पर्कमा नआएपछि जहाज अवतरण हुने समय भइसक्दा पनि अवतरण नभएपछि समाचार बाहिर आएसँगै कतिपयले दुर्घटना भइसकेको स्थिति भनिरहेका छन्। कतिपयले जहाजको अवस्था के रहेको छ आकलन गर्न मात्रै सकिने, यथार्थ कुरा भन्न नसकिने कुराहरू बताइरहेका छन्। क्याप्टेन प्रभाकर घिमिरेले चलाउनु भएको विमान पोखराबाट जोमसोम जाने क्रममा लेतेमा अझ भन्नुपर्दा घोरेपाटी क्षेत्रमा चाहिँ दुर्घटनाग्रस्त भएको हो अथवा त्यहाँबाट हराएको हो भन्ने कुराको अझै पनि हामीले सम्पूर्ण रूपमा यहाँहरूलाई यथार्थ जानकारी दिन पाइरहेका छैनौँ र त्यो प्रयासमा हामी सम्बन्धित निकायका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। र एफओ उत्तम पोखरेल रहनु भएको छ, त्यसै गरी एयर होस्टेज किस्मी थापा रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो भवितव्य, यो दुर्घटना आकाशमा उड्ने विमानलाई
संसारको सबैभन्दा सुरक्षित रूपमा गरिने यात्राको साधनको रूपमा लिइन्छ। तथापि दुर्घटनाका कारणहरू विभिन्न किसिमले चाहिँ आउने गर्दछन्। कतिपय अवस्थामा दुर्घटना हुनुको कारण विमानमा आएको खराबी भनिन्छ, कतिपय अवस्थामा प्राविधिकहरूमा आएको कठिनाइका कुराहरू लेखिन्छ, कतिपय अवस्थामा दुर्घटना हुँदै गरेको जहाज स्फूर्त रूपमा सही तरिकाबाट अवतरण गरिएका सुखद समाचारहरू पनि छन्। यस्तै केही भएको होस्, सबैजनालाई स्वस्फूर्त रूपमा हामीले प्राप्त गर्न सकौँ, सबैजनाको स्थिति राम्रै होस् भन्ने हामी कामना पनि गरिरहेका छौँ। र यति बेला विमान सम्पर्कविहीन भइसकेपछि पछिल्लो स्थिति के रहेको छ भन्ने सन्दर्भमा हामी हाम्रा सम्बन्धित निकायहरूसँग कुराकानी र पछिल्लो स्थिति के रहेको छ भन्ने सन्दर्भमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ दर्शकवृन्द। र यसको पछिल्लो अपडेट लिएर हामी केही समय पछाडि यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार। प्राइम लाइभ